युकेले अब स्केल अफ भिसा पनि जारी गर्ने भएको छ। स्केल अफ भिसा क्याटेगोरी भनेर एउटा छुट्टै क्याटेगोरीमा भिसा जारी गर्ने भएको छ। त्यसले गर्दा आजको भिडियो मैले यही विषयमा लिएर बनाएको छु। भिडियो अन्तिमसम्म दिनु होला। हेलो नमस्ते, म कृष्ण ढकाल। स्वागत छ तपाईलाई मेरो च्यानल केटसअप नेटवर्कमा। युकेले पछिल्लो समय विभिन्न क्याटेगोरी बनाउँदै मेन पावरहरू उनीहरूको देशमा लगिरहेको छ विभिन्न राष्ट्रहरूबाट। र पछिल्लो समय यही 22 अगस्त 2022 मा चाहिँ एउटा नयाँ क्याटेगोरी लन्च गरेको छ। नयाँ भिसा स्केल अफ भिसा भनेर जुन जारी गरेको छ, रुल्सहरू जारी गरेको छ। यसमा चाहिँ एकदमै स्किल मेन पावरहरू चाहिँ जान पाउने छन्। र यसको लागि तपाईँ हामी जो कोहीले पनि एप्लाई गर्न सकिन्छ। र यस एप्लाई गर्नको लागि चाहिँ आवश्यक कागजपत्रहरू के हुन् र हामीले यो भनेको के हो भन्ने कुरा डिटेलमा बुझ्नको लागि तपाईँले भिडियोमा कुनै पनि पार्ट नछुटाइकन अन्तिमसम्म हेरिदिनु होला। हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। यो स्केल अफ भिसा भनेर चाहिँ नर्मली के चाहिँ छ भने युकेमा पछिल्लो 3 वर्षदेखि त स्टार्टअप भनेको रन भइरहेका कम्पनीहरूले एउटा कम्पनीमा कम्तीमा 10 जना भन्दा माथि मेन पावरहरू स्टाफहरू भएको कम्पनीले चाहिँ के अरे वार्षिक पर व्यक्तिलाई 33,000 पाउन्ड भन्दा बढी स्यालेरी अफर गर्न सक्छ। र कम्पनीको चाहिँ ग्रोस रेट भनेको वार्षिक 20% भन्दा प्लसमा छ भने चाहिँ तिनीहरूले विभिन्न राष्ट्र भनेको युके भन्दा बाहिरबाट पनि तिनीहरूले चाहिँ स्किल मेन पावरहरू बोलाएर काम गराएर काम गर्न सक्छन्। मतलब आफ्नो कम्पनी रन गराउन सक्छन्। नर्मली युकेमा चाहिँ स्पोन्सरसिप चाहिँ आवश्यक नै हो। स्पोन्सरसिप नभइकन तपाईले चाहिँ कुनै पनि त्यहाँ काम गर्न पाउनु हुँदैन हैन। स्पोन्सरसिप चाहिँ चाहिन्छ। तर स्केल अफ भिसामा चाहिँ के भनिएको छ भने चाहिँ सुरुमा तपाईले चाहिँ स्केल अफ भिसा अन्तर्गत नै तपाईले चाहिँ स्पोन्सरसिप पाएर तपाईँ युके जानुभयो र कुनै एउटा पर्टिकुलर कम्पनीमा तपाईँ सबै कुरा डिल भएर तपाईँ जानुभयो र गइसकेपछि तपाईले 6 महिनासम्म तपाईले काम गर्ने र त्यहाँको तपाईको स्यालेरी काम गरे अनुसारको स्यालेरी चित्त बुझेन भने चाहिँ तपाईले चाहिँ सोही भिसामा चाहिँ अर्को भनेको बाँकी 2 वर्षसम्मलाई तपाईले चाहिँ त्यही भिसामा अरु कम्पनी खोजेर तपाईले काम गर्न पाउनुभयो। त्यो अर्को कम्पनीको लागि तपाईले छुट्टै स्पोन्सरसिप भनेर खोज्नु परेन। भनेको मतलब तपाईँ यहाँ एग्रिमेन्ट त गरेर जानुहुन्छ, यति स्यालेरी हुन्छ, यो काम हुन्छ भनेर। तर त्यहाँ गइसकेपछि तपाईलाई स्यालेरी त पुरै दिन्छ, त्यसमा समस्या चाहिँ छैन। तर तपाईले गरे अनुसारको तपाईँ खटाए अनुसारको तपाईले त्यो काम चित्त बुझेन, त्यहाँको अफिसको रुल्सहरू चित्त बुझेन भने तपाईले इजिली अर्को कम्पनी चुज गर्नुपर्ने हुन्छ। अर्को चुज गर्न पाउनुहुन्छ। अर्को कम्पनी चुज गरिसकेबाट तपाईले 2 वर्षसम्म तपाईले काम गर्न पाउनुहुन्छ। र त अर्को कम्पनी चुज गर्दै गर्दा पनि त्यो कम्पनीले पनि तपाईलाई कम्तीमा वार्षिक 33,000 भन्दा बढी चाहिँ तपाईलाई स्यालेरी पेड गर्नुपर्ने हुन्छ। 33,000 पाउन्ड चाहिँ स्यालेरी पेड गरेको हुनुपर्छ। त्यो कम्पनी तपाईले चुज गरेर जान पनि सक्नुहुन्छ। त्यसको लागि कुनै एक्स्ट्रा स्पोन्सरसिप भने पर्दैन। जुन पहिला तपाईले लिनुभएको थियो त्यही स्पोन्सरसिपले तपाईलाई काम गर्छ। त्यसपछि तपाईलाई के क्राइटेरिया के छ, तपाईको त्यहाँ पुग्नलाई चाहिँ सर्टेन क्राइटेरिया छ। क्राइटेरिया के मिट गर्नुपर्छ तपाईँ पुग्नको लागि? त्यसको लागि 1 नम्बरमा छ तपाईँ 18 वर्षको प्लस हुनुपर्छ। 18 वर्ष प्लस हुनुपर्छ। 2 तपाईलाई स्पोन्सरसिप हुनै पर्छ। स्पोन्सरसिप जुन कम्पनीले प्रोभाइड गर्छ। 3 तपाईको चाहिँ फाइनान्शियल चाहिँ 1270 पाउन्ड पछिल्लो 28 दिन भित्र अथवा त्योभन्दा बढीमा तपाईको हुनु पर्यो। भनेको पछिल्लो 28 दिनमा 1270 पाउन्ड भन्दा बढी हुनु पर्यो अथवा त्योभन्दा कम्ती हुनु भएन हैन। त्यस्तो तपाईको इंग्लिश पर्फेक्ट हुनु पर्यो। त्यसको लागि तपाई आइएल्ट्सहरु गर्नुपर्ने हुन्छ। कम्तीमा B+ ल्याउनु पर्छ। र अर्को तपाई चाहिँ ग्रेजुएट पनि हुनुपर्ने छ। भनेको तपाईको स्किल चाहिँ ग्रेजुएट लेभलको चाहिँ हुनुपर्छ। यी कुराहरु सबै तपाईको पुग्छ भने तपाईले एप्लाई गर्न सक्नुहुन्छ। र कसरी छुट्याउने छ, कसरी छुट्याउने ती कम्पनीहरु जेन्युन हुन् होइनन् भनेर छुट्याउनको लागि चाहिँ युके गभर्नमेन्टले चाहिँ लिस्टिङ गरिदिएको छ। त्यस्ता कम्पनीहरु चाहिँ युके भित्र पनि विभिन्न सिटीहरुमा चाहिँ भनेको युके को वेबसाइटमा चाहिँ लिस्टिङ गरिदिएको छ। ती लिस्टिङ गरिदिएको कम्पनीहरुमा तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँ बकाइदा लेखिएको छ। तर तपाईले त्यहाँ एउटा ख्याल गर्नुपर्ने कुरा के चाहिँ छ भने त्यहाँ लिस्ट धेरै छन्। धेरै हुँदा कुनै कम्पनी स्टार्टअप हुँदै गर्दा चाहिँ सबको तपाईको 33,000 भन्दा माथि पेड गर्न सक्ने सबै कम्पनीहरु छैनन्। त्यसले गर्दा तपाईले चाहिँ त्यो चुज गर्दै गर्दा
त्यो 33,000 भन्दा माथि पेड गर्न सक्ने जुन कम्पनी छन् ती कम्पनी तपाईले खोजेर तिनीको वेबसाइटमा गएर भ्याकेन्सी खुलेको बेला तपाईले एप्लाई गर्न सक्नुहुन्छ र एप्लाई गर्दै गर्दा तपाईले मैले अघिल्ला भिडियोमा पनि भनेको छु कसरी जब साइटहरुबाट जब कसरी खोज्न सकिन्छ र त्यसको लागि रिक्वायरमेन्ट के हो भनेर अघिल्लोचोटि भिडियोमा भनेको छु त्यो भिडियो तपाईले एकचोटि हेर्नुपर्ने होला र आउनुस् तपाईलाई मैले चाहिँ नर्मली युके को गभर्नमेन्टले चाहिँ कुन कम्पनीहरु छन् त्यहाँ लिस्टिङ भएको कम्पनीहरु छन् र कुनले तपाईलाई चाहिँ स्केल अफ भिसा अन्तर्गत चाहिँ तपाईलाई चाहिँ स्पोन्सरशिप गर्न सक्छन्। तपाईले यो वेबसाइट छ यो वेबसाइटको त्यहाँको गभर्नमेन्टको आधिकारिक वेबसाइट हो। तपाईको यो वेबसाइट मैले डिस्क्रिप्सनमा पनि राख्दिने छु र यो वेबसाइट खुलिसकेपछि यस्तो किसिमको विन्डो आउँछ र तपाईले यसलाई तपाईले स्टार्टअप स्केल अपमा तपाईले क्लिक गर्नु होला। क्लिक गरेपछि त्यहाँ भएका भिजिबल स्केल अफ कम्पनीहरु चाहिँ विभिन्न सिटीहरुको चाहिँ तपाईले देखाउँछ। देखाइसकेपछि कति कम्पनी छन् तपाईले हेर्न सक्नुहुन्छ। जस्तै इंग्ल्यान्डमा क्लिक गर्दै गर्दा इंग्ल्यान्डमा तपाईको अहिले चाहिँ 5445 कम्पनीहरु छन् र यी कम्पनीहरुले स्टार्टअप गरिरहेका छन्, मतलब स्केल अफ भिसा प्रोवाइड गर्न सक्छन्, स्पोन्सरशिप प्रोवाइड गर्न सक्छन्। त्यस्तै तपाईको अर्को सिटी हेरौं। अर्को सिटी स्कटल्यान्डमा पनि तपाईको 437 कम्पनीहरु छन् हैन। यसमा पनि देखिएका कम्पनीहरुले चाहिँ तपाईलाई स्केल अप को स्पोन्सरशिप दिन सक्छन्। यिनमा पनि तपाईले एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै तपाईको अर्को वेल्समा हेरौं। वेल्समा पनि तपाईको 224 कम्पनीहरु छन् हैन। तपाईले यो हेर्दै गर्दा चाहिँ तपाई कुन सिटीमा तपाईले चाहिँ कुन काममा एप्लाई गर्ने, कुन कम्पनीमा एप्लाई गर्ने भनेर चाहिँ तपाईले सिटी चुज गर्न सक्नुहुन्छ। र जुन स्केल अफ भिसाको लागि चाहिँ यहाँको गभर्नमेन्टको यो gov.uk वाला साइट, यसमा गाइडलाइन छ इमिग्रेसन सम्बन्धी हैन। यसमा तपाईले बकाइदा धेरै कुराहरु लेखिएको छ, तपाईले पढ्न सक्नुहुन्छ। र तपाईले यहाँ यसरी देखाइएको क्याटेगोरी मध्येमा यो कम्पनीको यो पोस्टमा चाहिँ पर इयर यति स्यालेरी र पर आवर यति भनेर तोकिएको छ, जुन तपाईले आफैले पनि चेक गर्न सक्नुहुन्छ। जस्तै तपाईको 67300 पाउन्ड पर इयर र $33.19 पर आवर। तपाईसित त्यो किसिमको योग्यताहरु छन् भने चाहिँ तपाईले चाहिँ पूरा गर्न सक्नुहुन्छ। र यसमा तपाईलाई मैले के बुझ्नु भने चाहिँ जस्तै 33,000 भन्दा कम भएका जुन देखिएका छन् ती कम्पनीहरुले तपाईलाई चाहिँ स्पोन्सरशिप प्रोवाइड गर्न सक्दैनन्। र कसैले तपाईलाई स्क्याम पनि के गर्न सक्छ भने त्यहाँ लिस्टिङ भएको कम्पनी हो भने झुक्क्याउन सक्छन्। लिस्टिङ त हुन्छन् तर त्यसको 33,000 भन्दा तल कम रहेछ भने त तपाईले त कुरा बुझ्नु भएन भने त यो वेब गभर्नमेन्टको साइटमा यसको रजिस्टर छ, यसले दिन्छ भन्ने बुझिसकेपछि तपाईले एप्लाई गर्नु होला। तपाईको पैसा फस्न सक्छ किनभने बीचमा तपाईको मेन पावरहरु आउन पनि सक्छन्। र अलिकति तपाईले तल देखाउन चाहन्छु म हैन। अलिकति यसलाई जस्तै तपाईको यसले चाहिँ ब्यान्ड 1 ब्यान्ड 3 4 5 6 7 यसरी छुट्याएको छ हैन। इंग्ल्यान्ड, स्कटल्यान्ड, वेल्स भनेर नर्थर्न आयरल्यान्ड भनेर पनि छुट्याएको छ। यसमा तपाईको यो 7 भन्दा माथि चाहिँ तपाईले एप्लाई गर्न सक्नुभयो हैन। यो चाहिँ तपाईको त्यहाँको वेबसाइटले दिएको कुरा हो हैन। त्यहाँको गभर्नमेन्टको वेबसाइटले दिएको छ, जुन 32,000 माथि दिएको छ, 32,000 दिएको छ। यिनीहरुले चाहिँ पाएन, ब्यान्ड 6 सम्मकोले पाएन, त्यो भन्दा तलकोले चाहिँ तपाईलाई स्पोन्सरशिप प्रोवाइड गर्न सक्छन्। र यो सम्बन्धी धेरै कुराहरु चाहिँ तपाईले यो वेबसाइटमा पनि तपाईले अलिकति स्टडी गर्न सक्नुहुन्छ र धेरै कुरा तपाईलाई मैले भिडियोमा जानकारी पनि गराइसकेको पनि छु। तपाईले ती कम्पनीहरुमा एप्लाई गर्दाखेरि चाहिँ एकचोटी सम्पूर्ण कुराहरु पढेर चाहिँ डिटेल्स बुझेर मात्रै तपाईले एप्लाई गर्न सक्नुहुन्छ। किनभने यसै पनि यो चाहिँ स्किल मेन पावरहरुको लागि मात्रै भएको कारणले गर्दा, भनेको मतलब स्किल जो हुनुहुन्छ उहाँले एप्लाई गर्न सक्नुहुन्छ। यसको लागि कुनै मेन पावर, कुनै कन्सल्टेन्ट, कुनै एजेन्सी थाउनु तपाईले पर्दैन, तपाई आफैले एप्लाई गर्न सक्नुहुन्छ। यो पोइन्ट बेसमा भएको कारणले गर्दा तपाईको पोइन्ट पुग्न पर्ने हुन्छ र पोइन्ट 70 पोइन्ट प्लस तपाईको भयो भने चाहिँ तपाईले यसमा एप्लाई गर्न सक्नुहुन्छ। र त्यसमा तपाईको 10% तपाईको फाइनान्शियल भनेको छ, भनेको 1270 पाउन्ड 28 दिनमा भएको हुनु तपाईको खातामा एकाउन्टमा देखिन पर्ने छ। र अर्को कुरा चाहिँ अर्को 10% भनेको IELTS अथवा तपाई इंग्लिश ल्याङ्ग्वेजमा कुनै पर्फेक्टली उनीलाई चित्त बुझ्दो नर्मली भन्दा B+
को हुनुपर्ने छ। त्यति तपाईको दुईटा गर्दा तपाईको 20 पोइन्ट भयो र अर्को कुरा तपाईको जुन कम्पनीले तपाईलाई अफर गरिरहेछ त्यसको चाहिँ स्पोन्सरशिपको 50 पोइन्ट गर्दाखेरि टोटल 70 पोइन्ट भयो। 70 पोइन्ट पुग्यो भने तपाईले चाहिँ भिसाको लागि तपाईले योग्य हुनुभयो। यति भन्दै भिडियो अन्तिमसम्म हेरिदिनु भयो। केही कुराहरू मैले बुझाउन खोजेर बुझ्न सक्नु भएन अथवा केही कुरा तपाईका जिज्ञासाहरू केही त्यस्ता छन् भने तपाईले मलाई डाइरेक्ट तपाईले मेसेज गर्न सक्नुहुन्छ इन्स्टाग्राममा र तपाईलाई मैले बुझाउने कोसिस गर्नेछु। यति हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो, भिडियोमा केही त्यस्तो प्रतिक्रिया छन् भने दिन नबिर्सिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।